सहयात्री पार्टीहरू लाई नेकपाले गरेको विकास लाई उहाँहरूले देखि सहन सक्नु भएको छैन। उहाँहरूलाई अहिले त्यो मनमा बडा एक प्रकारको कुण्ठा उहाँहरूलाई लागिराखेको छ। उहाँहरूले आफूले अवसर पाउँदा आफूले मौका पाउँदा केही गर्नु भएन। उहाँहरूबाट विकास निर्माणका ती गतिविधिहरू कुनै पनि अगाडि आएनन्। यो गाउँपालिका वा त्यति बेलाको गाविस वा त्यति बेलाको निर्वाचन क्षेत्र वा त्यति बेलाका जिल्लाहरूलाई कसरी विकास निर्माणमा अगाडि बढाउने भन्ने बारेमा उहाँहरूको दिमागमा कुनै कुरा थिएन। तर जब हामी स्थानीय तहको निर्वाचनमा हामी जुट्यौँ त्यो 2074 सालमा हामीले हाम्रो घोषणापत्र जब प्रकाशन गऱ्यौँ त्यसपछि हाम्रो घोषणापत्रको हुबहु नकल गरेर उहाँहरूले एक प्रकारको आफ्नो पनि घोषणापत्र गाउँपालिका स्तरमा प्रवाह गर्नुभयो। तर त्यति गर्दा गर्दै पनि उहाँहरूको दिमागमा त्यो नकल त गर्नुभयो तर नकल गर्नका निम्ति त मान्छेले जान्न सक्नु पर्दो रहेछ। उहाँहरूले त्यो चाहिँ स्वीकार गर्न सक्नु भएन। जब सुद्धोधन गाउँपालिकामा यो प्रदेशमा हामीले विकासको क्रमलाई अगाडि बढायौँ उहाँहरूलाई त्यो सह्य भएन। बहुत टाढामा जाँदैन, यही नजिकको कुरा तपाईँहरूलाई म गर्न चाहन्छु कि हामीले प्रदेश सरकारले र गाउँपालिकाले मिलेर हामीले गाउँपालिका भवनको अगाडिपट्टि एउटा पार्क निर्माणको काम हामीले सुरु गऱ्यौँ। त्यो पार्कको काम बार लगाउने काम हामीले सम्पन्न गरिसकेका थियौँ, काङ्ग्रेसहरूलाई सहय भएन। काङ्ग्रेसहरूले सहेनन्, त्यसलाई गएर तोडफोड गरे अनि पछि हामीबाट गल्ती भयो माफ गर्नुहोस् भनेर माफी मागे। लिखित रूपमा उनीहरूले चाहिँ यो तोडफोड भएको हामीले स्वीकार्छौँ भनेर लिखित रूपमा उनीहरूले माफी मागे। अहिले आएर म अहिले भर्खरै कार्यक्रममा आउँदै थिएँ, मैले देखेँ केही काङ्ग्रेसका साथीहरूले कालो झन्डा लिएर उभिएका थिए, कालो झन्डा देखाउँदै थिए। के का निम्ति हो कालो झन्डा? कसलाई हो कालो झन्डा? केलाई हो कालो झन्डा? हामीले बुझ्न सकिराखेका छैनौँ। तर एउटा बुझ्नै पर्ने कुरा के हो भने यदि काङ्ग्रेसलाई वास्तवमा हाम्रो रूपन्देहीमा यो निर्वाचन क्षेत्रको विकासलाई मन परेको ऊ अगाडि बढ्न सक्दैन भनेर हामी त्यहाँ निर्माण गर्दैछौँ। यदि यो कुराको विरोध हो भने साथीहरू कालो झन्डा देखाउनुहोस्। त्यस्ता काला झन्डाले हामीलाई केही पनि गर्दैन। तपाईँहरूको मनलाई बरु त्यसले कालो गराउँछ, हामीलाई केही पनि गराउँदैन। तपाईँहरू त्यो ढुक्क रहनुहोस्, होइन अरू कुरा हो भने आउनुहोस्, बसौँ, छलफल गरौँ। मलाई लागेको छ कि उहाँहरूलाई एउटा विषयले पक्कै पनि पोल्यो होला कि यो राजधानी प्रदेशको राजधानी दाङतिर सार्ने मामलामा तुलसी चौधरीले दाङमा भोट गरो, त्यसकारण तुलसी चौधरीलाई यहाँ चाहिँ कालो झन्डा देखाउँदैछौँ भनेर मन भन्यो होलान्। म प्रश्न गर्न चाहन्छु साथीहरूलाई, हामीलाई त हाम्रो पार्टीको व्हिप थियो, पार्टीले निर्देशन गरेको थियो, हामी त्यहाँभन्दा तलमाथि गर्न सक्दैन थियौँ। तर काङ्ग्रेसका केही मान्छेहरूले दाङमा भोट हालेका छन्, ती मान्छेहरूलाई ती यहाँका काङ्ग्रेसीहरूले कालो झन्डा देखाउन सक्छन् कि सक्दैनन्? म प्रश्न गर्न चाहन्छु यहाँका काङ्ग्रेसीहरूलाई, ती दाङको पक्षमा मतदान गर्ने काङ्ग्रेसीहरूलाई यहाँका काङ्ग्रेसीहरूले बहिष्कार गर्न सक्छन् कि सक्दैनन्? म प्रश्न गर्न चाहन्छु यहाँका काङ्ग्रेसका साथीहरूलाई, ती काङ्ग्रेसका मान्छेहरूलाई, काङ्ग्रेसका नेताहरूलाई यिनीहरूले कार्यक्रम बिथोल्न सक्छन् कि सक्दैनन्? त्यो प्रश्न गर्न चाहन्छु म यिनीहरूलाई। आदरणीय महानुभावहरू, मैले यति मात्रै होइन, त्यो त अर्को एउटा प्रमाण छ मसित। नेपाली काङ्ग्रेसका रूपन्देहीबाटै निर्वाचित भएका जनप्रतिनिधि, तपाईँहरूले भोलि माग्नुभयो भने म नाम पनि दिन सक्छु, तपाईँहरूले माग्नुभयो भने म प्रमाण पनि दिन सक्छु। हामीले विशेष समिति मार्फत राजधानी र यो नामकरणको विषयमा हामी जुन बेलामा यो मत सङ्कलन गर्दै थियौँ, प्रत्येक 12 जिल्लामा गएर हामीले मत सङ्कलन गरेका थियौँ, संजोगवश म र विष्णु पन्थीजी बर्दिया र
नेपालगञ्जमा हाम्रो बाँके जिल्लामा हाम्रो जिम्मा परेको थियो। हामी दुईजना मान्य पश्चिमै गएका थियौँ, हामी रूपन्देहीमा थिएनौँ। तर काङ्ग्रेसका जनप्रतिनिधिले लिखित रूपमा रूपन्देही हुनु हुँदैन भनेर लेखेर दिएका छन्। आज यहाँका काङ्ग्रेसहरूले यिनले त्यहाँ पठाइदिए भनेर हामीलाई कालो झन्डा देखाउने, यिनका त्यो हैसियत यिनले त्यहाँ यहाँका चाहिँ ती जनप्रतिनिधिलाई यिनले गएर प्रश्न गर्न सक्ने, यिनले गएर तिनलाई कालो झन्डा देखाउन सक्ने वा तिनीसित स्पष्टीकरण माग्न सक्ने यिनले त्यो हैसियत राख्छन् कि राख्दैनन्? यदि त्यो हैसियत राख्दैनन् भने यी यस्ता नाटक गर्नुको कुनै औचित्य छैन साथी हो। यो नाटक गर्नु पर्दैन, बरु आउनुहोस् बसेर छलफल गरौँ के हो कुरो, त्यो कुरा गर्न सकिन्छ। अस्ति पनि तपाईँहरूले गाउँपालिका कार्यालयको उद्घाटन गर्दा यस्तै दुई चारजना लगेर कालो झन्डा देखाउनु भएको थियो। आज वडा कार्यालयको उद्घाटन गर्दा पनि तपाईँहरूको त्यही ताल छ के? साँच्चै तपाईँहरू विकास विरोधी हो? यदि हो भने तपाईँहरू चौराहामा उभिएर घोषणा गर्नुहोस् कि हामी अब हामीलाई विकास चाहिएको छैन भनेर तपाईँहरू घोषणा गर्नुहोस्। त्यसपछिका तपाईँहरूको र हाम्रो कुराकानी आम्ना सामने हुनेछ। होइन भने यी यस्ता